लाइक गाइज मेरो मेरो युट्युबबाट टिकटकबाट नयाँ कमेडी इन्टरभ्यूहरू आउँदैछ, सबैजनाले हेर्नु, लाइक सेयर अनि सब्सक्राइब गर्नु होला गाइज। ल अब दर्शकवृन्दहरू, हाम्रो चाहिँ नि के भनेदेखि हाम्रो सानोतिनो टेलिभिजनमा चाहिँ मिडियामा चाहिँ हाम्रो घ्यालछिरिङज्यू आज आउनु भएको छ पाहुनाको रूपमा। अनि हाम्रो घ्यालछिरिङज्यूले चाहिँ विभिन्न ठाउँहरूमा गएर राम्रो राम्रो भिडियोहरू उहाँले चाहिँ नि के भनेदेखि विदेशी कलाकारहरूको खतरा खतरा एक्टिङ गर्नुभएको छ। अनि घ्यालछिरिङजी, तपाईँको स्टाइलहरू चाहिँ हेर्ने स्टाइलहरू अलि मलाई खतरा लाग्यो है। कि तपाईँको यसको कमेन्टहरूमा स्टाइलहरूको बारेमा कस्तो कमेन्ट आउँछन्? खै त्यो कमेन्ट त अब कस्तो भने सबैले राम्रै भनिरहेछन्। स्टाइलहरू अब हेयर लुक्सहरू हुन्छ नि, त्यो अब मोडल बन्नको लागि देखाउनु पर्यो, सो धेरै खर्च हुन्छ यसमा होइन। लुगा नयाँ नयाँ किन्नु पर्यो, फेर्नु पर्यो, कपाल मिलाउनु पर्यो, राम्रो क्वालिटीको फोन चाहियो। ठुलो भएपछि के भन्ने? ठुलो भएपछि अब के भन्ने, अब मेरो सपना चाहिँ के छ भने एउटा टिकटक स्टार बन्नु सक्नु। तपाईँ यो भन्दा पनि ठुलो भन्ने? तपाईँ त अब ठुलो मान्छे हुनु होला है। खै अब हेर्दै जाउँ, अब सपोर्ट पाएको छैन, सपोर्ट पाएपछि तपाईँले सपोर्ट गरेपछि कस्तो कस्तो खालको सपोर्ट तपाईँलाई चाहियो? हजुर भन्नुहोस् न। सपोर्ट कस्तो मिडियामा भन्नुहोस्, तपाईँले हाम्रो दर्शकहरूले पनि यसमाथि के भन्दा सपोर्ट कस्तो खालको सपोर्ट खोज्नु भएको रहेछ भन्ने कुरा हाम्रो मिडियाले भन्नेछ, तपाईँलाई चाहिँ यसमा प्रत्यक्ष रूपमा देखाउनेछ। जस्तै कि मैले भिडियो बनाएर हाल्छु, त्यो भिडियोमा अब लाइक कमेन्ट सेयर गरिदिनु पर्यो, भिडियोमा भाइरल गरेर दिनु पर्यो, माथि पुग्ने सपना थियो। मतलब तपाईँले गरिदिनु पर्यो हजुर भनेर रिक्वेस्ट गर्दाखेरि त तपाईँ जस्तो कलाकारले पनि रिक्वेस्ट गर्नुपर्छ र? पर्ने रहेछ नि। अब के गर्नु, सपोर्ट लाइक भ्युज भिडियो भाइरल नभएपछि के गर्नु त। ओहो, त्यसो भए तपाईँ ठुलो कलाकार बन्ने, ठुलो भएपछि तपाईँ ठुलो कलाकार बन्ने त्यस्तै सोच्नु पर्यो। तपाईँको धेरै ठुलो सोच रहेछ। अब यस्तै खालको युवाहरूले ठुलो सोच राख्नुपर्छ भन्ने मलाई पनि लाग्छ। अनि तपाईँले चाहिँ केही कलाकारको कस्तो कस्तो खालको एक्टिङहरू तपाईँलाई एकदमै मनपर्ने कलाकारहरूको एक्टिङ एउटा देखाइदिनुहोस् न। अब खै त्यो मनपर्ने कलाकारहरूको एक्टिङ त आउँदैन, म लिपसिङ चाहिँ गर्छु उनीहरूको कपी। लिपसिङ भनेको चाहिँ कस्तो रहेछ? लिपसिङ भनेको अब जस्तै साउन्डतिर आउने, मुख चलाउने हुन्छ, लिपसिङ मिलाए राम्रो हुने हो। मतलब सिङ, लिप अनि सिङ। हजुर, लिपसिङ गर्नु हुँदो रहेछ उहाँले चाहिँ। अब लिपसिङ भनेको चाहिँ मान्छेको नाम त होइन नि? होइन है। ए, लिपसिङ भनेको चाहिँ के हो? लिपसिङ हाम्रो दर्शकहरू पनि यसो बुझ्नुहुन्छ तपाईँ? साउन्ड गीतहरूमा लिपसिङ गरेन भने त्यो उसको टिकटक भयो, रिल्सहरू राम्रो भन्नाले यो मान्छेको नाम होइन, भन्नाले यो मान्छेको नाम होइन। ए, ठिक छ त्यसो भए। अनि तपाईँ कुनै गम्भीर खालको एक्टिङ गर्न सक्नुहुन्छ? कुनै बौलाको होइन, त्यस्तो होइन। मतलब जस्तै शाहरुख खानले एउटा बौलाको एक्टिङ गरेको थियो, त्यसमा यो के फिल्म थियो त्यो तपाईँको देवदासमा बौलाको एक्टिङ गरेको थियो। त्यो सिन धेरै हिट भएर मैले पनि त्यो केही समय अगाडि, धेरै वर्ष अगाडि मैले हेरेको थिएँ। तपाईँले त्यो बौलाको एक्टिङ गरेर देखाउनुहोस् त। बौलाको एक्टिङ मैले हेरेको छैन, त्यो हेरेको भए गर्थेँ। तपाईँले त्यसो भए के को एक्टिङ गर्नुहुन्छ त? मैले एक्टिङ केहीको नि गर्दिनँ, केहीको पनि गर्नुहुन्न। तपाईँले धेरै लामो भयो। बन्द गर्नु